जय नेपाल, अस्सलाम वालेकुम, रहमतुल्लाहि व बरकातहु। अनि 18 वर्ष को जब उमेर भयो म 12 कक्षा पढ्दै थे, गाउँ समाजले कुरो काट्दै छ 18 वर्ष को भयो भनेर। अनि मेरो बिहे चाहिँ फागुन महिनामा भयो, फागुन को 26 गते। अनि बैशाखमा चाहिँ मेरो इक्जाम थियो प्लस टू को, माइतीबाट नै इक्जाम दिएको। प्लस टू पास भइसकेपछि मेरो सुरुदेखि नै पुलिस बन्ने इच्छा थियो। पुलिसमा पनि मलाई मन पर्ने भनेको यो जुन म अहिले ड्रेस लाएको छु, ब्लू ड्रेस, यो चाहिँ मलाई एकदमै मन पर्ने। यो ड्रेसले चाहिँ म एकदमै प्रभावित थिएँ सुरुदेखि नै, एकदमै प्रभावित थिएँ। अब कसरी पुलिस बन्छु होला म, अब के गरी म नाम निकाल्छु होला, फिजिकल गर्नुपर्छ, कसरी गर्छु। 4 बजे उठेर फेरि लुकी लुकी जानु पर्थ्यो फिजिकल गर्न। बिहानपट्टि आयो भने गाउँघरको मान्छेले हेऱ्यो भने कुरो काट्ला। भ्याकेन्सी आइसकेपछि म जनकपुर आएँ फर्म भर्न। मम्मी बुवाले के भन्नुभयो, तँलाई त एक्लै म जनकपुर जान दिन्न। अनि सानो बहिनीलाई पठाउनु भयो सँगै। अनि मामाकोमा आएर बस्यौँ हामी दुइटै दिदी बहिनी। अनि आएर फिजिकल पनि मैले दिएँ। अनि फिजिकल फेरि गर्ने बेलामा म चाहिँ कुर्था सुलरमा गएको थिएँ। त्यहाँको त्यति बेला अब एसएसपी दर्जाको हो, डिएसपी दर्जाको छुट्याउनु नसक्ने के पब्लिक अवस्थामा। अनि एकजना मलाई सरले पनि भन्नुभएको थियो, तिम्रो हाई जम्पको बेला तिम्रो सल जुन दुपट्टा हुन्छ नि सल त्यहाँ लाइनिङमा सर्ट्यो भने तिमी आउट हुन्छौ भन्नुभयो, फेल हुन्छौ भन्नुभयो। ठिकै छ, कहिले पनि प्यान्ट लगाएको छैन, हाफ कट लगाएको छैन, कसरी फिजिकल दिन, ठिकै छ सर म कुर्था सुलरमा सक्छु भने। अनि सललाई चाहिँ मैले मजाले बाँधेँ अनि हाइजम्प पनि गरेँ, सबै पास गरेको। अनि लङ रनिङको बेला के भयो भन्दाखेरि 8 राउन्डमा पास गर्नुपर्ने थियो, 7औं राउन्ड चाहिँ मैले गरिसकेको थिएँ, 8औं राउन्डमा चाहिँ मैले हिम्मतै छोडिसकेको थिएँ। बाहिरबाट बहिनीले चाहिँ मलाई, दिदी तेरो यति टाइम छ, अब त फेल हुन्छेस्, 1 राउन्ड अझै छ, जसरी भए पनि त पास गर्नुपर्छ भन्यो बहिनीले मोटिभेट गर्ने बाहिरबाट। अनि बहिनीको मुख हेर्दै कुद्दै गरेको 8 राउन्ड गरेर पास भयो फिजिकल। अहिले म ब्याचलर 4th इयर रनिङ छु। अनि बिचमा मेरो छोरा भयो, छोरा अहिले बाबु 2 वर्षको छ। अब ऊपरवालाले साथ दियो भने इन्सानलाई इन्सपेक्टर हुनेछु भन्ने आशा छ।